सच्चिदानंद पार ब्रह्म की वंदो सतगुरु चरण को कर धनी प्रेम परिणाम अशुभ हरण मंगल करण श्रीदेव चंद्र जिना श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम अब जाग देखो सुख जागनी ए सुख सुहागिन जो तीन लीला चौथे घर की इन चारों का ब्याही भोग तीन लीला चौथे घर की इन चारों का ब्याही भोग सकल चराचर जगत का मालिक आत्मा का आधार श्री राज्य श्यामा जी को वांग्मय प्रति स्वरूप श्री ताप सागर श्रीमद वितक साहेब जी उपस्थित सद्धर्मी सुंदर साथ जी श्री राज्य श्यामा जी का असीम अनुकंपा हामी राज्य श्यामा जी संग अपार अपार हामी कृतज्ञ छौं। श्री कृष्ण प्रणामी बाइजराज महिला समिति नेपालले व्यवस्थापन गरेको यस निजानन्द आश्रम सञ्चालित यो मासिक वितक कथा कार्यक्रममा यहाँहरू सबैलाई समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत प्रणाम अर्पण गर्न चाहन्छु। श्री जुगलदास जी महाराज जी को यो तपस्थली तपोभूमिमा यो वर्ष यसरी हामी एकत्रित भएर वितक श्रवण गर्ने सुअवसर प्राप्त गर्यौं। हामी वितक कथाका माध्यमबाट धेरै अगाडि पुगिसकेका छौं। प्रणनाथजीले अबको जीवनमा कस्तो खोज गर्दै हुनुहुन्छ उहाँमा हरदम म परमधाम देख्दिन भन्ने एउटा चिन्तन अहिलेको हाम्रो चर्चा चलिरहेको छ। अब कसरी उहाँका अबका दिन झन् कष्टमय झन् पापमय हुँदै जान्छन्, तर अब अझै उहाँ श्री राज्य श्यामाजीको नजिक पनि हुँदै जानुहुन्छ, यो पनि उहाँलाई अनुभूति हुँदै जान्छ। हामी वितक चर्चाका माध्यमबाट यस्तै यस्तै अनुभूतिहरू हामी प्राप्त गर्नेछौँ। केही चिज पाउनका लागि धेरै सङ्घर्ष गर्नुपर्छ र सजिलै प्राप्त गरेको चिजको त्यति महत्त्व पनि हुँदैन भन्ने कुरा पनि हामीलाई वितकले सिकाउँछ। वितकका प्रत्येक प्रसङ्गले हामीलाई चाहिँ केही न केही सन्देश हामीलाई दिएका छन्, उपदेश दिएका छन्। यिनैको हामीले चाहिँ हृदय मनन गरेर हाम्रो हृदय परिवर्तन गर्ने समय चाहिँ वितक हो। हामी ठिक्क अहिले अर्धमासिक अवस्थामा पुगेका छौँ। यसलाई हामीले सक्दो हामी चाहिँ सदुपयोग गरौँ। आजको भण्डारा सेवा धापाखेल निवासी हाम्रो सेवाभावी सुन्दर साथजी श्री तोयनाथ सापकोटा कृष्ण सापकोटाको रहेको छ। अब यहाँ चन्दन वन्दन अभिनन्दन हुँदै गर्छ। यस बीचमा म एउटा गुरु वन्दना बाणी प्रस्तुत गरिदिनु हुनमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु सङ्गीत टोलीलाई। त्यसभन्दा अगाडि म जुन आज वितक कथाको 15औं दिनमा वितक यो महामती मञ्चमा आसीन भइदिनु हुन म परम पूज्य माताजी देवघाट आश्रमका संस्थापक
परम पूज्य माताजी तारा घिमिरेज्यूलाई म हार्दिक हार्दिक प्रणाम अनुरोध गर्न चाहन्छु। उपवाचकको रूपमा हाम्रो उषा सखी हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला, सायद आइपुग्नु भएको छैन। आएपछि हामी आसन ग्रहण गराउने छौँ। यसैगरी हाम्रो मन्दिरको सेवा, मन्दिरका संरक्षक परमादरणीय महाराजजी श्री कोमलदासजी महाराजजीलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्छु। सङ्गीत टोली जमुना दिदी, यसै गरी सुजन भाइलाई पनि म आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्छु। समितिको तर्फबाट हाम्रा साथीहरूको उपस्थित भइसकेको छ। समितिका आदरणीय अध्यक्ष श्री शारदा शर्मा पुडा सैनी, यसै गरी उपाध्यक्ष सुनिता भट्टराईज्यू, कोषाध्यक्ष मधु प्रधानज्यू, अरू समितिका साथीहरू ललितपुरका अध्यक्ष रेवा सिलवालज्यू, यसै गरी सचिव प्रभा श्रेष्ठज्यू, सानु श्रेष्ठज्यू लगायत उपस्थित सम्पूर्णमा मैले करबद्ध प्रेम प्रणाम गरेँ। त्योभन्दा बढी अझ टाढा नजिकबाट आउनुहुने सम्पूर्ण श्रोतागण जसको उपस्थिति बिना चाहिँ यो कार्यक्रम पनि अपुरो हुन्छ, सबैभन्दा महत्त्वपूर्ण उपस्थिति तपाईँहरू सबैको हो। तपाईँहरू सबैमा म करबद्ध प्रेम प्रणाम गर्न चाहन्छु। र यस बिचमा अब म एउटा बाणी भजन गुरुवन्दना कीर्तन प्रस्तुत गरिदिनु हुन सङ्गीत टोलीलाई म हार्दिक हार्दिक अनुरोध र प्रणाम गर्न चाहन्छु। प्रणाम।
वृंदावन बिहारी लाल की, श्री प्राणनाथ प्यारे की, श्री निजानंद स्वामी की, श्री बाईजीराज महारानी की, श्री महाराज छत्रसाल की, तीनों पुरी धाम की, जगत गुरु श्री 108 श्री कृष्णमणि जी महाराज की, गुरुजी श्री 108 श्री मंगलदास जी महाराज की, गुरुजी श्री 108 श्री जुगलदास जी महाराज की, समस्त सुंदर साथ की, समस्त भक्त जन की। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। श्री गुरो चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं व्रजे स्वरूपेण पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। परात्पर युगल स्वरूप सच्चिदानंद श्री धाम धनी श्री राज श्यामाजी राधा कृष्ण को युगल चरण में प्रणाम गर्दै वहाँ का चारों चरणलाई हृदयमा स्थापना गर्दै महामती लालदास प्रणीत श्रीमद बीतक साहेबलाई प्रणाम गर्दै परम आदरणीय संत श्री गुरुजी श्री कमलदास जी महाराज एवं मलाई संगीत में साथ दिन आउनुहुने आदरणीय माताजी जमुना माताजी तबलामा भाई सुजन तिमसिनाज्यू जुन यो विशाल ठुलो 1 महिनासम्मको बीतक यज्ञला आयोजना गर्ने आदरणीय एस बाईजीराज महिला समिति केन्द्रीय महिला समिति नेपाल का अध्यक्ष श्री शारदा शर्मा बुढा सैनीज्यू साथै समिति का संपूर्ण पदाधिकारी जीवहरू एवं यहाँ उपस्थित हुनुभएका संपूर्ण सुंदर साथजीहरू सबैको चरण कमलमा म कोटि कोटि प्रणाम गर्दछु। प्रणाम। परमात्मा को असीम अनुकंपाले आज हामी निर्विघ्नताको साथमा यहाँसम्म आइपुगिरहेका छौँ। आज हामी सायद 15औं दिनमा प्रवेश गरिसकेका छौँ। परमात्मा को असीम अनुकंपा हामीमा भइरहेको छ। सुंदर बीतक चर्चा श्रवण गरिरहेका छौँ। वर्षै पिछे जुन हामी चर्चा श्रवण गर्छौँ वर्षमा एकपल्ट जहिले पनि हाम्रो एउटा ठुलो त्योहार बीतकको त्योहार एउटा हाम्रो ठुलो महोत्सव हो। हरेक मन्दिरमा मेला भण्डारा दिएर सुन्दर साथहरूले खुसी आनन्द मनाइरहनु भएको छ। वर्ष दिनको कमाईको दशांश अर्पण गर्नु अरे दान गर्नु। आफूले वर्ष दिनसम्म कति कमाइयो
त्यो कमाएको 10 भाग चाहिँ यस्तो संस्थामा ल्याएर दान गर्नु, यस्तो मन्दिरमा ल्याएर दान गर्नु, यहाँ सुन्दर साथलाई खिलाउनु, माताहरूलाई वृद्धहरूलाई खिलाउनु, आफूले कमाएको दशांश यदि हामीहरूले त्यो दशांश दान गरेनौँ, यस्तो पवित्र ठाउँमा दान गरेनौँ भने के हुन्छ भन्दाखेरि कि यो चाहिँ चारतिरबाट खेर गइरहेको हुन्छ। अन्यायो पार्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलम तद् विनश्यति। 10 वर्ष टिक्छ हामीले त्यो कमाएको धन दशांश दान गरेनौँ शुभ कर्ममा भने 10 वर्ष टिक्छ। 10 वर्षबाट उता अनेक प्रकारका घटनाहरू घट्न थाल्छन्, आफ्नै घरमा, आफ्नै शरीरमा, आफ्नै परिवारमा, आफैलाई पिर्न थाल्छ, आफैलाई पोल्न थाल्छ भित्र। त्यो धन त्यसरी शुद्धिकरण नगरेको कारणले, त्यसले गर्दा यस्तो मेला भण्डारा लगाउनु, आफूले केही पारिश्रमिकद्वारा कमाएका 10 भाग चाहिँ 100 रुपियाँमा 10 रुपियाँ सधैँभरि छुट्याएर राख्नु। दिनको 10 रुपियाँ, हामीले दिनमा 100 रुपियाँ कमाउँछौँ भने दिनमा हाम्रो 1000 रुपियाँ कमाइ छ भने 100 रुपियाँ हामीहरूले छुट्याउनु पर्दछ, धर्मको नाममा छुट्याउनु पर्दछ। र नै यस्ता यस्ता संस्थाहरू बनेका छन्, ठुला ठुला संस्थाहरूको सञ्चालन भइरहेको छ, पवित्र धामहरू तीर्थहरू बनिरहेका छन् हरेक मन्दिरहरूमा। त्यसले गर्दा सञ्चालन गर्नको लागि सबै सुन्दर साथ भक्तजनहरूले थोरै थोरै सहयोग गरेकाले धेरै भएर सञ्चालन हुन्छ। र यो बितक भनेको यता पवित्र एउटा हाम्रो जुन कथा हो, हाम्रै परमात्माको लीला कथा हो, हाम्रै जीवनको कथा हो। वास्तवमा लिएर जाने त कसैले पनि लगेका छैनन्। आया है सो जाएगा राजा रंग फकीर, कोही सिंहासन चढ चले कोही बाँध जाएगा जंजीर। कोही सिंहासनका राजाहरू चन्दनले जलाइयो उनको शरीरलाई, कसैलाई सानो साधारण दाउराले जलाइयो। जल्नेवाला त एउटै हो, नाम चाहिँ एउटै हो, त्यो जल्नेवाला या चन्दनले जलोस् या लकडी साधारण दाउराले जलोस्, त्यो जल्नेवाला को हो त भन्दा त्यो जल्नेवाला एउटै हो, त्यसको नाम हो मुर्दा। कृष्णका नैया लाल की। जब चेतन रूपी हंस निस्केर गइसकेपछि मुर्दाको रूपमा परिणत हुन्छ मान्छेको शरीर, अनि त्यहाँ कसैले पनि उसलाई रुचाउँदैनन्। सिकन्दर नाम गरेका बादशाहले पनि केही लिएर गएनन्। सिकन्दरले अन्तिममा के भनेका थिए भने म मरेर जाँदा 2टा हात झुन्ड्याएर लानु, 2टा हातलाई यसरी झुन्ड्याएर लानु, सबैले देखुन्। केही लिएर गएन सिकन्दरले भनेर। क्या ले करके आया जगत में क्या ले करके जाएगा, मुट्ठी बांध के आया जगत में हाथ पसार के जाएगा। क्या ले करके आया जगत में, के लिएर आएको थियो। सिकन्दर बादशाहले भने म मरेर जाँदाखेरि हातलाई खुल्ला पारेर झुन्ड्याइदिनु, मेरो शरीरलाई बाँध्नु, हातलाई झुन्ड्याइदिनु, बाहिर निकाल्दिनु। कृष्ण कन्हैया लाल की जय। अति नै अत्याचार गर्थ्यो सिकन्दर बादशाह। सम्पत्ति कमाउनको लागि आज दुनियाँलाई उसले मार्यो, दुनियाँको घर लुट्यो सिकन्दर बादशाहले। के गरेन सिकन्दर बादशाहले? सबैभन्दा धनी बन्नको लागि उसले सारा संसारमा मान्छेहरूको घरको सम्पत्ति पैसा भित्रबाट निकालेर लुटेर ल्याएर थुपार्यो। सारा जनताहरूको सम्पत्ति लुटेर ल्याएर आफ्नो राज्यमा थुपार्यो। अनि उसले सबैको सम्पत्ति सबै सकेर आफ्नो राज्यमा ल्याउन चाहन्थ्यो, अरूलाई रित्तो बनाउन चाहन्थ्यो। एक दिन उसले यस्तो परीक्षा ल्यायो सिकन्दर बादशाहले। कस्तो परीक्षा भन्दा मेरा जनताहरूको घरमा अझै पनि पैसा छ कि केही, एकपल्ट म सबको पैसा रित्याउन चाहन्छु, एकपल्ट परीक्षा लिनको लागि एउटा काम गर भनेर आफ्ना सेवकहरूलाई एउटा सुन्दर घोडा बनाएर, घोडालाई सजाएर, अति राम्रो घोडा, त्यो घोडालाई सजाएर चुनरी मुनरी लगाएर त्यो घोडालाई पठायो बजारमा। अनि ती सेवकले यो घोडा कोही किन्नुहुन्छ, यो घोडा किन्नुहुन्छ, यो घोडा किन्नुहुन्छ कोही भनेर चाहिँ त्यो घोडाको दाम पनि लेखिदिएको थियो। त्यो घोडाको दाम थियो 1 कौडी। त्यति बेलाको जमानामा 1 कौडी पनि बहुत ठुलो हुन्थ्यो।
त्यो घोडाको दाम अहिलेको 1 लाख र त्यति बेलाको 1 कौडी बराबर नै हुन्थ्यो। कृष्ण कन्हैया लाल की। 1 कौडी दाम थियो घोडाको। कसैको सामर्थ्य भएन किन्नलाई। एउटा सानो बालक, एउटा 10 वर्षको बालक एउटी आमाको अगाडि रुन थाल्यो, आमा मलाई यो घोडा चाहियो, आमा मलाई यो घोडा चाहियो। त्यो बालक, त्यसको पिता मरेको स्वर्गीय भएको 1 महिना भएको थियो। 1 महिना भएको थियो उसको पिता स्वर्गीय भएको। आमासँग तङ गर्न थाल्यो, एकदम रुन थाल्यो, मलाई किनिदिनु त्यो घोडा। आमाले भनिन् कहाँबाट मैले तिमीलाई त्यो घोडा किनिदिनु, त्यसको दाम 1 कौडी हो। कहाँबाट ल्याउनु? सिकन्दरले सबै सम्पत्ति लुटेर लगेको छ, केही छैन, तिम्रो पिता पनि छैन, तिम्रो पिताले अब कमाएर ल्याउँदैन, यो संसार छोडेर गए। छोरा म कहाँबाट तिमीलाई दिनु, घोडा खरिदेर कहाँबाट दिनु म? त्यसो भन्दै भन्दै रात्रि रुँदै रुँदै निदायो त्यो छोरा। आमा पनि मनमा रातभरि चिन्ता भयो, एकदमै निन्द्रा लागेन। अनि उहाँले विचार गर्नुभयो, 1 कौडी मेरा स्वामीलाई च्यानमा गाड्दा, उनलाई च्यानमा राखेको थियो। त्यो जमानामा च्यानमा राखेर चाहिँ आफ्ना पतिको जो पनि मरेर जानेवालाको मुखमा 1 कौडी हालिदिनु पर्थ्यो। 1 कौडी मरेर जानेवालाका मुखमा हालिदिने चलन थियो। यो कुरा सिकन्दरलाई थाहा थिएन। 1 कौडी हालिदिँदा रहेछन् आफ्नाहरूले, रिश्तेदारले। अनि त्यो मरेको त्यो मान्छेलाई 1 कौडी मुखमा हालिदिएको रहेछ त्यो श्रीमतीले। राति सोचिन् मेरा छोरालाई मेरो श्रीमानको मुखबाट जहाँ दफन गरेको छ, जहाँ गाडेको छ, त्यहाँबाट त्यो 1 कौडी निकालेर ल्याएर घोडा किनिदिन्छु भनेर राति 12-1 बजे गइन् च्यानमा। त्यो च्यानमा गएर त्यो मुखबाट निकालेर त्यो 1 कौडी निकालेर ल्याएर अनि भोलिपल्ट बिहान उज्यालो भयो। अनि त्यो घोडा भोलिपल्ट पनि छोडेको थियो सिकन्दर बादशाहले। अनि दौडेर गएर त्यो घोडा 1 कौडीमा किनेर ल्याइन् घरमा। कृष्ण कन्हैया लाल की। घोडा किनेर ल्याइन्। सिकन्दर बादशाहले थाहा पाए कि मेरा जनताहरूको मैले सबै लुटेँ भनेको, यो घोडा किन्न सक्ने सम्पत्ति त रहेछ अझै जनताहरूको घरमा, नभए कसरी किने त? त्यो एकजना विधवा आइमाईले जसको श्रीमान छैन, त्यसले यो घोडा कसरी किन्न सके? कहाँबाट किने? त्यसलाई यहाँ दरबारमा हाजिर गर। उनलाई बाँधेर दरबारमा लिएर आए त्यो स्त्रीलाई। अनि उनलाई सोध्यो, सिकन्दर बादशाहले उनलाई सोधे, तिमीले यो पैसा कहाँबाट ल्यायौ, कहाँबाट घोडा किन्यौ तिमीले? भन्दा मेरा पतिको मरेको मुखमा चढाएको थियो, राति गएर च्यानमा खोतलेर लिएर आएँ। छोराको मायाले छोरो यसरी रोएको रोइ गरौँ महाराज, मसँग पैसा थिएन। साँच्चै ढाँड्छेस् त भनेर कोडाले कुट्न थाल्यो। होइन हेर्नुहोस् अझै पनि भनेर उसले भन्दा विश्वास गरौँ उसले सिकन्दर बादशाहले। अनि सिकन्दर बादशाहले के गरे भन्दा, जाओ जति पनि मरेका च्यानहरू छन् सब खोतल, अब जति पनि च्यान छन् मान्छे मरेर गाडेका जति पनि छन् त्यहाँ गएर खोतलेर तिनीहरूको मुख खोतलेर त्यो कौडा निकालेर ल्यायो। 1-1 कौडी सब जनता सिपाहीहरूलाई पठाएर जहाँ जहाँ दफन गरिएका थिए आफ्ना मरेका मान्छेहरू, त्यहाँ च्यान पनि खोतल्न लगायो सिकन्दर बादशाहले। त्यसरी सम्पत्ति भेला पार्यो। अन्तिममा सिकन्दर बादशाह मर्ने बेलामा अब बिमारी भयो। बिमारी भइसकेपछि उसको जुन एउटा डाक्टर, एउटा वैद्य सँगै हुन्थे जहिले पनि। ती वैद्यलाई भने मेरो उपचार कसरी हुन्छ, कहिलेसम्म निको हुन्छ भन्दा, अब तिम्रो धेरै दिन बाँच्नु छैन संसारमा, तिमी अब धेरै दिन बाँच्दैनौ। त्यति बेला गिडगिडायो, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, म तपाईलाई बचाउन सक्दिनँ, तपाईको अब यति समय मात्र छ बाँच्ने धरतीमा। कति छ त भन्दा 3 दिन छ। अब यो 3 दिनमा के गर्न सकिन्छ? हुँदाहुँदै भोलिपल्ट पनि बित्यो, पर्सिपल्ट 3 दिन त आयो। अब उसको मर्ने बेला कति छ भन्दा 1 घण्टा बाँकी छ। 1 घण्टामा तिमी मर्दैछौ। त्यही बेला उसले हात जोडेर गिडगिडायो कि मलाई अब 1 घण्टा थपिदिनुहोस् भनेर आफ्नो डाक्टरसँग, आफ्नो वैद्यसँग गिडगिडायो। तर 1 घण्टा थप्न सकेनन्। सिकन्दर बादशाह मरेर गयो, केही लिएर गएन। अनि त्यो मर्नुभन्दा अगाडि उसले 1 घण्टा अगाडि भनेको थियो, म मरिसकेपछि मेरा हात दुईतिर झुन्ड्याएर लानु,
संसारमा केही लिएर कोही पनि आएको हुँदैन, खाली हात मुठी बाँधेर आउँछ, खाली हात जाँदो रहेछ। सिकन्दर बादशाहले भने केही लिएर गएन। अरबौँको सम्पत्ति कमाएर पनि कोही पनि लिएर जानेवाला छैनन्। सुख भोग धेरै गर्न हामी चाहन्छौँ, सपना धेरै देख्छौँ। मेरो यति सम्पत्ति, म अब यो ठाउँमा एउटा बिल्डिङ किन्छु, यो ठाउँमा यति जमिन किन्छु, अनि म छोराको लागि बेग्लै यस्तो आलिशान दरबार बनाइदिन्छु, अनि म छोरीको लागि यस्तो कार्य गर्छु भन्दा भन्दै आफू केही खाँदैन, लोभले सुक्छ। अनि पैसाको जहिले पनि कमी हुन्छ। आफूलाई ब्याङ्कमा 50 लाख राखेको छ भने पनि कमी महसुस भइरहेको हुन्छ। 50 लाखबाट करोड बनाउनु छ, अब त्यो करोड बनाउनको लागि 50 लाखलाई खर्च गर्न भएन। माता पिताको त्यो सपना हुन्छ करोड बनाउने, 50,000बाट लाख बनाउने सपना हुन्छ। अब त्यहाँ खर्च गर्दा त सकिँदै जान्छ। त्यसले गर्दा आज संसारमा हाम्रो पनि गतिविधि यही छ। मन्त्री पदमा रहेर श्री मिहिराज ठाकुरले आफ्ना गर गहना सबै घरका सबै सद्गुरुको चरणमा राखिदिनु भयो। मन्त्रीका छोराले आज उहाँलाई यस्तो वैराग्य आएको छ र उहाँले परमात्मालाई प्राप्त गर्नको लागि धेरै धेरै कोसिस गर्नुहुन्छ। ए सद्गुरु, ए धामधनी, मलाई पनि साक्षात्कार होस्, मलाई पनि साक्षात्कार होस् परमात्माको। म पनि परमात्माको चरणको नजदिक बस्न पाऊँ, म टाढा नहुँ, धामधनीदेखि एक पल पनि टाढा नहुँ, एकपल्ट हजुरको चरणदेखि दूर नहुँ। म एकदम धेरै प्रेम भयो सद्गुरुप्रति, एकदम धेरै वैराग्य आयो, धेरै प्रेम भयो। धेरै प्रेम भइसकेपछि उहाँलाई धेरै गाह्रो भयो सद्गुरु महाराज प्रतिको प्रेम मिहिराज ठाकुरलाई। अनि उहाँले खाली बिन्ती गर्नुहुन्छ, म एक पल पनि दूर नजाउँ, टाढा नजाउँ सद्गुरुदेखि। हे प्रभु, हे धामधनी, मलाई बताउनुहोस् म कसरी चरणमा आउन सक्छु। हे प्रभु, मुझे बता दो चरणों में कैसे आऊं। हे प्रभु, मुझे बता दो चरणों में कैसे आऊं। माया के बंधनों से, माया के बंधनों से अब मुक्ति कैसे पाऊं। हे प्रभु, मुझे बता दो। न जानो मैं कोई पूछ, अज्ञानी हूँ मैं भगवान। न जानो मैं कोई पूछ, अज्ञानी हूँ मैं भगवान। करना कृपा दया के, बंधन से मुक्ति पाओ। हे प्रभु, मुझे बता दो। हे धामधनी, कृपा गर्नुहोस्, म हरेक समय हजुरको चरणको नजदिक कसरी हुनु, एक पल पनि दूर जान मन छैन मलाई। मैं हूँ पतित स्वामी, तू हो पतित पावन। मैं हूँ पतित स्वामी,
छन् धामधनी सबै निकालिदिनुहोस्। अझै पनि मेरो भित्र अवगुण गएको छैन, यो दिल हृदय अवगुणले भरिएको छ धामधनी। हे सद्गुरु महाराज, अच्छा हो या बुरा हो, जैसा भी हो तुम्हारा, अच्छा हो या बुरा हो, जैसा भी हो तुम्हारा, अच्छा हो या बुरा हो, जैसा भी हो तुम्हारा, ठुकराओ ना मुझे, चरणों में सिर झुकाओ, हे प्रभु मुझे बता दो, हे प्रभु मुझे बता दो, चरणों में कैसे आऊं, माया के बंधनों से, माया के बंधनों से अब मुक्ति कैसे पाऊं, हे प्रभु मुझे बता। मेरा अवगुणहरू दिल अवगुणले भरिएको छ धनी, बताइदिनुहोस् के छ भन्दा सद्गुरु महाराजले भन्नुभयो तिम्रा कुनै अवगुण छैन। तिमीले दिव्य धामलाई अवश्य पनि देख्ने छौ। तिमी इन्द्रावतीको वासना, इन्द्रावतीको भित्र कुनै अवगुण छैन। धाम तालाब कुञ्ज बन जोहे, माणिक नेहरे बन की सोहे, पश्चिम चौगान बड़ो बन कहे, पोखरा जी श्री जमुना जी लये, आठौं सागर आठ जिमी के, ए 25 पक्ष श्री धाम धनी के। हे गुरुदेव, हजुरले यस्तो प्रकारले परमधामका यावत वस्तुहरूलाई देखाइदिनुहुन्छ। सद्गुरु भन्नुहुन्छ म पनालाई उठाएर मात्र त्यो दिव्य धामलाई देख्न सकिन्छ, अथवा मलाई उठाएर, गुरुलाई उठाएर। दुईटा कुरा कहिले पनि एकैचोटि हुन सक्दैन। दुईटा कुरा, प्रेम गली अति साँकड़ी, तोमे तामे दो न समाए। जब मैं था तब प्रभु नहीं, अब प्रभु तो मैं नाही, प्रेम गली अति साँकड़ी, तामे दो न समाए। परमात्मा यदि हाम्रो हृदयमा बस्नुहुन्छ भने अर्को एउटा कुरालाई कहिले पनि स्थान हुँदैन, त्यो कुरा हो अहंकार। जब मैं था तब प्रभु नहीं, मैं माने अहंकार, तब परमात्मा हुनुहुन्न, म भन्ने हृदयमा बस्छ भने। अब प्रभु तो मैं नाही, अब परमात्मा जब हृदयमा बसिसकेपछि मै भन्ने वस्तु त्यहाँ बस्दै सक्दैन। प्रेमको गली अति नै साँघुरो छ, त्यहाँ दुईजना एकैचोटि हट्न सक्दैन। त्यसले गर्दा सद्गुरुको यो सुन्दर उपदेशले महामती अथवा मिराज ठाकुरलाई अति आनन्द आयो र बालबाईको आज्ञाबाट बालबाईले भन्नुभयो उहाँको शरीर दिनदिनै गल्दै गइरहेको छ, उहाँलाई कतै पठाउँ केही दिन अल्मल्याउन भन्दा अहमदाबाद पठाउनु भयो। अहमदाबाद जामनगरदेखि टाढा होइन, अहिले त गाडीको यात्रा हुँदा त 2 घण्टामा 3 घण्टामा अहमदाबाद 3-4 घण्टामा आइपुगिन्छ, त्यति छोटो बाटो अहमदाबाद। त्यो समयमा गाडी नभएको कारणले पैदल यात्रा जाँदथे मान्छेहरू। अब रथमा चढेर जान्थे भने कोही घोडामा चढेर, कोही बैलगाडीमा चढेर पनि जाँदथे। धेरै बैलगाडी चल्थ्यो त्यति बेर। अब बैलगाडीमा चढेर मिराज ठाकुर जानु हुँदैछ सद्गुरुको काममा। सबभन्दा पहिला सद्गुरु महाराजले आज्ञा गर्नुभयो कि एउटा ग्रन्थ चाहिएको छ मलाई, त्यो ग्रन्थको नाम हो ब्रह्म वैवर्त पुराण। सद्गुरु महाराज की बाटोमा जाँदा बैलगाडीमा चढेर जानु हुँदैछ, गोरुको अगाडि जुवा, काँधमा जुवा छ अनि बैलगाडीमा चढ्नु भएको छ। गोरुलाई धेरै दुःख भएको देख्नुभयो श्री मिराज ठाकुरले। अनि जाँदैछ, अब त अहमदाबादमा पुग्न आँटेपछि साबरमती नदी
को किनारमा जब पुग्नुभयो, साबरमती नदीको तटमा पुगेपछि त्यहाँको हिलो झिल जस्तो गिलो माटोले गर्दा त्यो जुन बैलगाडी गाडा त्यहाँ भासिन्छ, हिलोमा भासिएपछि एकदम गहिरो भासिन्छ। त्यति बेला ती गोरुहरूले बहुत प्रयास गर्छन् त्यो गाडालाई निकाल्न, अनि निकाल्न सक्दैन उनीहरूले। त्यति बेला जो छ त्यो गाडी चलाउनेवाला उसले चाबुक दिन्छ, गोरुलाई कुट्छ, धेरै कुट्छ। अनि कुट्दाखेरि उसलाई धेरै दुःख हुन्छ। गोरुको आँखाबाट, दुईटै गोरुको आँखाबाट आँसु निस्केको देख्नुभयो श्री मिराज ठाकुरले। अनि साह्रै दर्द भयो, दुःख भयो मिराज ठाकुरलाई। उहाँले त्यो दर्द सहन गर्न सक्नु भएन। अनि गोरुको पिठमा यसरी हात राखेर चाहिँ यसरी के गर्नुभयो भन्दा सहलाउनु भयो अथवा स्पर्श गर्नुभयो, सुमसुम्याउनु भयो हात राखेर। त्यति बेला ती गोरुलाई अलिक सुख भयो। अनि काँधमा यसो हेर्दा काँधमा खुन आइरहेको, त्यो जुवाले घोटिएर जति निकाल्न खोज्दा पनि पहिला पहिला खेती किसान गर्ने किसानहरूले अहिले पनि गोरुहरू जोत्दाखेरि गोरुको काँधमा घाउ भएको देखिन्छ। म पनि सानो बालक अवस्थामा पिताजीहरूले हलो जोत्नुहुन्थ्यो, म देख्थेँ गोरुको त्यो काँधमा चाहिँ खुन आएको, अनि पिताजीले बेसार र तेल लगेर लगाइदिनुहुन्थ्यो। त्यस्तो दुःख हुन्थ्यो गोरुलाई। त्यहाँ पनि दुःख देख्नुभयो। अनि त्यति बेला गोरुलाई निमित्त बनाएर, बैलगाडालाई निमित्त बनाएर महामती अथवा मिराज ठाकुरको मुखारविन्दबाट वाणीको प्रस्फुटित हुन्छ, वाणी उत्रिन्छ। त्यति बेला किरन्तन चौपाई उत्रिन्छ। धोरीडामा मुके तारी धुसरी, बाटडी बिसमी गाडी भार भरी। धोरीडामा मुके तारी धुसरी, धोरीडा माने हे बैल जुवालाई नछोड, मामुके तारी धुसरी माने जुवा, जुवालाई नछोड तिमीले। बाटो बहुत विषम छ, बहुत कठिन छ, अझै अगाडि धेरै गाह्रो छ। तिमीले जुवालाई छोड्यौ भने त तिमी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौ। त्यसले गर्दा बहुत गाह्रो छ। तिम्रो नाकमा नत्था लगाइदिएको छ, तिम्रो गलामा रस्सी बाँधेको छ, मुखमा पनि मुखौडो लगाएको छ। तिमी केही खान पनि सक्दैनौ, बोल्न पनि सक्दैनौ। तिम्रो काँधमा चाहिँ जुवा छ, जुवालाई घोटिरहेको छ। अनि तिमीलाई चाबुकले हानिरहेका छन्, यति दुःख दिइरहेका छन् तिम्रा मालिकले। तिमीलाई दुःख छ, तर तिमी यसरी हिलोमा बसेर हुँदैन, तिमी यसरी यहाँनिर बसेर हुँदैन, तिमी त अगाडि बढ्नुपर्छ। महामती प्राणनाथजी अथवा मिराज ठाकुरले चाहिँ यहाँ के गर्नु हुँदैछ भन्दा हरेक मानवहरूलाई गृहस्थ रूपी जुन गृहस्थ रूपी गाडीमा जति पनि परिवारलाई अगाडि हाँकिरहेका पुरुषहरूलाई या स्त्रीहरूलाई जसले जिम्मेवारी लिन्छ, ती जिम्मेवारीको पदमा जो प्रतिष्ठित भएर त्यो समाजलाई हाँक्छ, या घर गृहस्थलाई हाँकुन् या समाजलाई हाँकुन् या कुनै एउटा संस्थालाई हाँकुन्, त्यो सबै एउटै कुरा हो। जसले हाँकिरहेको हुन्छ उसलाई बहुत गाह्रो हुन्छ। गाह्रो भयो भनेर बिचमा थुचुक्क बस्नु, त्यो जिम्मेवारीबाट पन्सिनु, त्यो पुरुषार्थ होइन, त्यो मानवता होइन। घर गृहस्थमा पनि त्यति नै दुःख छ कि त्यो एउटा बैलगाडी भनेको एउटा गृहस्थ हो, त्यसलाई तान्नु अनि आफू गोरु बनेर जोत्तिनु हो। हामी मालिक हुन्, घरका ठुला पिताजी मालिक हुनुहुन्छ, माता घरको मालिक हुनुहुन्छ, छोराछोरीहरूलाई त केही पनि चिन्ता हुँदैन, तर ती माता पिता गोरु भएर त्यो जिम्मेवारी उठाइरहेका हुन्छन्। कहिले सन्तान बिमारी हुन्छ, कहिले सन्तानको जिम्मेवारी, कहिले कसको जिम्मेवारी त्यहाँ पन्सेर पनि भएन, कहिले आफूसँग एक कौडा पैसा हुँदैन, कहिले त्यो जिम्मेवारी बोध गर्न बहुत गाह्रो भइरहेको हुन्छ। त्यस्तो गाह्रो हुन्छ घर गृहस्थको जिम्मेवारी भनी समाजको जिम्मेवारी झन् गाह्रो हुन्छ। समाजमा जब त्यो बैलगाडी जब अगाडि लिएर हिँडिसकेपछि त्यसलाई पुरा नगरिकन यदि बिचमै बस्नु अथवा बिचमै पन्सिनु, त्यो चाहिँ मानवता होइन, त्यो पुरुषार्थ होइन। त्यसले गर्दा कतिपय मान्छेहरू संसारबाट वाक्क भएर, गृहस्थ जीवनबाट वाक्क भएर, कतिपय गृहस्थी माता पिता दाजुभाइ दिदीबहिनीहरू के भन्नुहुन्छ भने मन्दिरमा बस्न पाए पनि हुन्थ्यो, अब त सबै कुरा त्यागेर धाममा गएर बस्न पाए पनि हुन्थ्यो। यो संसारको किचलो, फलानाको टेन्सन, ढिस्कानाको टेन्सन, यो टेन्सनबाट कहिले मुक्त हुनु।
टेन्सन माने 10 माने 10, सन माने सूर्य। एउटा सूर्यको तापले हामीलाई कति पोल्छ। अहिले मधेसतिर एउटा सूर्यको तापले त्यति भतभत पोल्छ भने टेन्सन माने 10 वटा सूर्यको ताप एकैचोटि भित्र आयो भने त्यसले सहन गर्न सक्छ। अनि उसलाई अनेक प्रकारको धक्का लाग्छ, उसलाई विस्फोट हुन्छ, प्रेसर हाई भएर अनि ऊ मर्दछ। त्यस्तो पनि हुन्छ। त्यसले गर्दा त्यो एउटा गृहस्थको एउटा सानो जुन झन्झटलाई एउटा बेडा पार गर्न गाह्रो हुने कतिपयहरूले मन्दिरमा गएर बस्छन् गृहस्थबाट चट्टै छोडेर। तर जसले एउटा सानो गृहस्थलाई पार गर्न सक्दैन भने उसले ठुला ठुला संस्थालाई के सम्हाल्न सक्छ, ठुला ठुला मन्दिर आश्रममा के सेवा गर्न सक्छ। सेवा भनेको घरबाटै सिक्नुपर्छ, जिम्मेवारी भनेको घरबाटै बोध हुनुपर्दछ, सानो सानो जिम्मेवारी वहन गर्नुपर्दछ। आज त्यो गोरुलाई पनि बहुत गाह्रो भएको छ र महामती मिहिराज ठाकुर भन्नुहुन्छ, हेर तिमी हताश नहो, तिमी निराश नहो। एक दिन जब अँध्यारो आउँछ भने उज्यालो पनि आउँछ, अँध्यारो आउँछ भने उज्यालो पनि आउँछ। जब एकदम गाह्रो हुन्छ जीवनमा, चारैतिरबाट एकदमै दुःखै दुःख भरिएर आउँछ, यताबाट छोरो बिमारी, उताबाट छोरीको विवाह आएको छ, यता श्रीमानको मृत्यु भयो, यता दोकानको सबै सम्पत्ति चोरी भयो, सबै भयो, तर पनि छोरीको विवाह गर्नु छ, छोरीको विवाह गर्नु छ, नगरी भएको छैन। नअत्तिकिन जसरी पनि त्यस्तो पनि समय आउँदछ। त्यो समय पनि आउँदछ कि एक दिन सबै सखाप भएर आफ्नो सम्पत्ति पनि नासेर जान्छ, आफ्ना परिवारले पनि छोड्छन्, एक्लै रित्तो भएर पनि फेरि त्यो जन्जाललाई चलाउनु छ, त्यो जन्जाललाई फेरि चलाउनु छ नआत्तिकिन। त्यति बेला चलाउनको लागि कसको सहारा लिनु त भन्दा सद्गुरुको सहारा। जसरी श्री प्राणनाथजीले ती गोरुमाथि सुमसुम्याउनु भयो, सद्गुरुको वरद हस्त, सन्त गुरुजनहरूको वरद हस्त हामीमाथि परो भने हामी सहजै त्यो जुन नौकालाई पार गर्न सक्छौँ, त्यो बैललाई पार गर्न सक्छौँ। जसरी श्री प्राणनाथजीले त्यो जुन बैलगाडीलाई यसरी हातले आशीर्वाद दिने बित्तिकै त्यहाँबाट जुरुक्क उठेर अगाडि बढ्दछ। कृष्ण कन्हैया लाल की। कठिनाई त संसारमा धेरै धेरै आउँदछन्, अनेक कठिनाई। माया मोह रूपी किचड, यो किचडको दलदलमा फस्नु हो। बैल हिलोमा फस्नु भनेको माया रूपी मोह रूपी किचडको दलदलमा, मोह रूपी किचडको दलदलबाट हामीलाई उम्किन बहुत गाह्रो हुन्छ। एउटाको माया सकेको छैन, फेरि अर्को माया बढेर जान्छ। पहिला माता पिताको माया, दाजुभाइको माया, एक स्त्रीलाई, अनि विवाह गरेपछि पतिको माया पुरा नभइकन फेरि छोराछोरीको माया, छोराछोरीको मायाबाट मुक्त हुन नपाए फेरि नाति नातिनाको माया। त्यो मायाको जन्जालले कहिले पनि छोड्दैन, यो किचड हो। त्यसले गर्दा गाडी फसिरहेको छ। अब रोएर के गर्नु हे गोरु, तिमी कति रुन्छौ, अब रोएर हुँदैन। अब त सद्गुरुको सहारा चाहिन्छ जीवनमा, परमात्माको सहारा चाहिन्छ जीवनमा। सद्गुरुको वरद हस्त हामी माथि भयो भने हामी सहजै पार गर्न सक्छौँ। त्यसले गर्दा आज श्री प्राणनाथजीले, श्री मिहिराज ठाकुरले अहमदाबाद जाँदाखेरि यसरी यो धोरिडा मामुके तारी धुसरी भन्ने यो प्रकरण चाहिँ उहाँको मुखारविन्दबाट उत्रिन्छ र जानुहुन्छ। अहमदाबादमा गएर जुन त्यो ब्रह्म वैवर्त पुराण चाहिँ खोज्न थाल्नुभयो, धेरै खोज्नु परेन। सद्गुरु महाराजले 1-2 महिना उतै अलमल हुन्छ होला भनेर अलमल ल्याउन पठाउनु भएको, तर बाटोमा एकजना सन्त, एकजना पण्डितसँग भेट भयो। उहाँको हातमा ब्रह्म वैवर्त पुराण रहेछ। मिहिराज ठाकुरले सोध्नुभयो यो कुन ग्रन्थ हो भन्दा यो ब्रह्म वैवर्त पुराण हो। ओहो, यसको खोजीमै हिँडेको मलाई सद्गुरु महाराजले पठाउनु भएको हो। यदि हजुरले दिनुहुन्छ भने जति दाम पनि म दिन सक्छु, हजुरले अर्को किताब लिनु होला, अर्को पुराण लिनु होला, मलाई यो दिनुहोस् भनेर चाहिँ यसरी भन्नुहुन्छ। र त्यही समयमा त्यो ब्रह्म वैवर्त पुराणलाई प्राप्त गरिसकेपछि मिहिराज ठाकुर पुनः फर्केर चाहिँ
नौतनपुरी आउनुभयो। नौतनपुरीमा सद्गुरुको चरणमा प्रणाम गर्नुभयो। तर सद्गुरु महाराजले विचार गर्नुभयो यिनको त अझै वैराग्य गएको छैन, वैराग्य त जाँदै जाँदैन, त्यो वैराग्यले यति लामो वैराग्यको रूप लिएको छ, अब यसरी हुँदैन। यिनले खानै छोडे, हरेक समय रुन्छन्, हरेक समय आँसु बगाउँछन्, शरीरलाई सुकाएका छन्। अब यिनलाई कुनै संसारिक माया लौकिक काम दिनुपर्छ। त्यो समयमा गाङजी भाइले भन्नुभयो, हे गुरुदेव, खेता भाइ आज बसरामा गएर बसेको छ, अरबको बसरा भन्ने ठाउँमा गएर बसेको छ धेरै वर्षदेखि। उनलाई लिनको लागि, उसलाई सन्देश पठाउनको लागि म दुईपल्ट नाउमा चढेँ, तर दुईपल्ट नाउले जुन त्यो समयमा अनुकूल हावा नचलेको कारणले म नाउबाट फर्केर आएँ। दुईपल्ट कोसिस गरेँ उनलाई म लिन जान सम्झाउनको लागि, मबाट अब परमात्माले यो हुकुम दिनु भएन। त्यसले गर्दा मेहराज ठाकुरलाई यो हुकुम दिनुभएको होला, मेहराज ठाकुरलाई पठाऊ। गाङजी भाइले एउटा पत्र लेख्नुभयो खेता भाइलाई सम्झाउनको लागि। अब मेहराज ठाकुरलाई पठाउन आँट्नुभयो अनि त्यो पत्र लेख्नुभयो। त्यो पत्रमा के लेख्नुभयो भने, हे खेता भाइ, म तिम्रो दाजु हुँ गाङजी भाइ, तिमीलाई लिनको लागि मेहराज ठाकुरलाई पठाउँदैछु, तिमी मायाको काममा गएर चाहिँ भुलेका छौ। हे खेता भाइ, यहाँ सद्गुरु आउनु भएको छ, सद्गुरुले सबैलाई ज्ञान दिएर जागनी गरिरहनु भएको छ, तिमी कहिलेसम्म त्यो मायाको काममा डुबिरहन्छौ। हे खेता भाइ, त्यहाँको सबै कार्यभारहरू सबै छोडेर छिट्टो सकेर मेहराजसँग तिमी सँगै आऊ, मेहराजलाई यो पत्र हातमा दिएर पठाएको छु भनेर एउटा पत्र लेख्नुभयो। कृष्ण कन्हैया लाल की। त्यति बेर मेहराज ठाकुर अब नाउमा बस्नुभयो। त्यति बेर ठुला ठुला नाउहरू हुँदैनथे, अहिलेका जस्ता बिजुलीबाट चल्ने हुँदैनथे, हावाबाट चल्ने, पर्दा पाल लगाएका त्यस्ता यसो पाल लगाएका हुन्थे, साना साना हुन्थे। ती साना साना नाउमा मेहराज पनि चढ्नुभयो। अब त्यहाँ चढिसकेपछि हावा आइरहेको छ अनि हावा आएपछि नाउ पनि अगाडि अगाडि बढ्दै जान्छ। त्यति बेर अब त्यो नाउमा हरेक मान्छेहरू आएर बसेका छन्। आफ्नो एउटा परिवार सम्झिनुहुन्छ महामती जुन मेहराज ठाकुरले आफ्नो एउटा परिवार सम्झेर अब त्यहाँ पनि सबलाई उपदेश दिनुहुन्छ। वसुधैव कुटुम्बकम। अब उपदेश दिन थाल्नुभयो, तर त्यहाँ उपदेश अर्कै भाषाबाट दिनुभयो, मावली भाषाबाट, सिन्धी भाषाबाट। आफ्नो भाषाभन्दा मावली भाषा प्यारो हुन्छ अरे, आफ्नो घरभन्दा मावल प्यारो हुन्छ। सानो सानो केटाकेटीमा मावल भन्दा हामी हुरुक्कै गर्थ्यौँ, भागेर जान्थ्यौँ। मावलको मेजमान अर्कै हुन्थ्यो। सबैभन्दा धेरै माया गर्नुहुन्थ्यो मावलामा कसले? हजुरआमाले माया गर्नुहुन्थ्यो। हजुरआमाको माया धेरै गहिरो, मावलामा बहुत गहिरो माया हुँदो रहेछ हजुरआमाको। अनि दोस्रोमा हजुरबाको। हजुरआमाले जति नाति नातिना भए पनि नाति नातिनालाई कहिले छुट्याउनुहुन्न। आफूले हजुरआमाले के गर्नुहुन्छ भन्दा आफ्नो हिस्साको धन, अहिले त वृद्ध भत्ताहरू पाउनुहुन्छ आमाहरूले, त्यो वृद्ध भत्ता आफूले खानुहुन्न, नाति नातिनालाई लुकाएर दिनुहुन्छ। अहिले कति वृद्ध भत्ताहरू पाएर पनि आफू मिठो खानुहुन्न, त्यो मिठो खानको लागि दिएको वृद्ध भत्ता, फलफुल खान दिएको वृद्ध भत्ता, तर उहाँहरू खानुहुन्न, नाति नातिनालाई लुकाएर दिनुहुन्छ, छोरीबाट छोराबाट। अझ माहौल यति प्यारो हुन्छ, यति प्यारो हुन्छ, घरभन्दा माहौल प्यारो। महामती प्राणनाथजी मेहराज ठाकुर आफ्नो मावली भाषामा बाणी उत्रिन्छन्, त्यहाँ पनि सिन्धी भाषामा। सिन्ध देशकी हुनुहुन्थ्यो आमा, त्यसले गर्दा महामती प्राणनाथजीले आफ्नो बाणीलाई सिन्धी भाषामा उतार्नुभयो। यहाँ यसलाई हुक्काको प्रकरण भनिन्छ किरन्तन ग्रन्थमा। बिसराई गिन्यो भिन्जे, सुन्जी सङ्घारयो भिन्जे, ऋणायरले ल्यो भिन्जे, मालमकर मोहाड, छाला पुन्जे बन्दर पार। सिन्धी भाषामा यात्राको व्याख्या गर्दै महामती प्राणनाथजी भन्नुहुन्छ, सिन्धी भाषामा बहुत सुन्दर
माता सिन्ध देशको भएको कारणले के भन्नुहुन्छ भन्दाखेरि त्यो नाउमा बसी बसी अनुभव गर्न लाग्नुभयो। पानी नै पानी छ, चारैतिर समुद्रै समुद्र छ, पानी रोकिँदैन, पानी परिरहेको छ। 40 दिनको यात्रा छ त्यो नाउमा, 40 दिनको यात्रा, पानीको भित्र 40 दिनको यात्रा। यस्तो प्रकारले ती चौपाहरू उत्रिन्छन् त्यति बेर। अनि रातभरि ननिदाऊ हे नाउ चलाउनेवाला, हे मल्ला, तिमीले भुलिरहेका छौ। तिमी यदि निदायो भने एकछिनको सानो निद्रा आयो भने यो जहाज डुब्छ। एकछिनको झप्कीले, एकछिन ऊँग लाग्यो भने जहाज डुब्छ। त्यसै गर्दा तिम्रो हातमा कतिजना छन् यहाँ, तिमीले कतिजनालाई चाहिँ पार तार्नु छ। त्यसै प्रकारले तिमी नै निदायो भने यो जहाज डुब्छ। हो, वास्तवमा जीवन रूपी गाडीलाई जसले हाँकिरहेको छ ऊ निदायो भने एक पलको निद्राले गर्दा जहाज डुब्छ। हुक्को नि तोई जे हथ में तू नीचा उन्डे निहार, चुके म चमक ध्रुवजी सेतु पाण सम्बार। बहुत सुन्दर प्रकरण। यस्तो हे जीवात्मा, इन्द्रियहरूलाई, यो जीवात्मा इन्द्रियहरूलाई लिएर बसेको छ एउटा जहाज रूपी शरीरमा, अथवा एक जहाज शरीर रूपी जहाजमा जीवात्मा इन्द्रियहरूलाई लिएर बसेको छ। महामती प्राणनाथ जी भन्नुहुन्छ शरीर रूपी जहाज यो भवसागर रूपी समुद्रमा गइरहेको छ। त्यसले गर्दा भवसागर रूपी समुद्रमा डुब्नुभन्दा अगाडि नै परमात्मालाई चाहिँ पुकार्नु। यदि भवसागरमा डुबिसकेपछि फेरि उसले पुकार्न सक्दैन र नै भवसागरमा डुब्नुभन्दा अगाडि नै परमात्मालाई पुकार्नु भनेर चाहिँ यसरी भन्नुहुन्छ। उहाँ पुग्नुभयो, बसरामा पुग्नुभयो। बसरामा पुगेपछि खेता भाइले स्वागत गर्नुहुन्छ, गले लाग्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। अनि खेता भाइलाई सब कुरा बताउनुहुन्छ। पत्र लेखेर पठाएको त्यो पत्र पनि पढेर सुनाउनुहुन्छ, गाङ्जी भाइको पत्र। अनि खेता भाइलाई मिराज ठाकुरले भन्नुभयो तपाईँ कहिलेदेखि यहाँ आएर बस्नु भएको, हेर्नुहोस् कति लामो समयसम्म बसिरहनु भएको छ। तपाईँ धन कमाउँदा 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 धनबाट कहिले अगाउनु भएन। अब यो धन चाहिँ सेवामा लगाउनु पर्दछ, पवित्र पार्नको लागि। तन पवित्र सेवा कर, धन पवित्र कर दान, आत्मा पवित्र प्रभु भजन से हो त त्रिविध कल्याण। तीनै प्रकारको कल्याणको लागि सद्गुरुले बोलाउनु भएको छ तपाईँलाई। हे खेता भाइ, यो धन अब सबै समेटेर उहाँ सद्गुरुको चरणमा लिएर जाने अनि सद्गुरुको चरणमा गएर तपाईँ पनि समर्पण हुने। तपाईँले पनि त्यो दिव्य ज्ञान प्राप्त गर्नुपर्छ। अब तपाईँ यहाँ बसेर यसरी यो भवसागरमा डुब्ने होइन। त्यति बेला खेता भाइले भन्नुभयो मैले अन्यायले कमाएको सम्पत्ति हो यो अन्यायले कमाएको सम्पत्ति धर्मको नाममा लाग्दैन। कृष्ण कन्हैया लाल की भने खेता भाइले मलाई विश्वास छैन, अन्यायले यो सम्पत्ति कमाएको छु मैले। अनि त्यो सम्पत्ति मैले के गरेको छु भन्दा ब्याजमा लगाएको छु, ककललाई ब्याजमा दिएको छु, धेरैजनालाई। त्यसले गर्दा उठाउन पनि धेरै समय लाग्छ र यो सम्पत्ति भरिसके धर्ममा लाग्छ जस्तो लागेको छैन मलाई। हे मिराज ठाकुर, जे होस् 4 सालदेखि खेता भाइ त्यहाँ बस्नु भएको थियो। अब त्यो सम्पत्तिहरू कता कता लगाउनु भएको थियो, त्यो उठाउनको लागि ऊ जानुभयो। अनि त्यहाँको गोदामको चाबी हो, त्यो गोदामको चाबी चाहिँ मिराज ठाकुरलाई दिनुभयो। अनि जति पनि सम्पत्तिहरू बाहिरबाट उठाएर ल्याउनु भयो त्यो जति खातामा जम्मा गर्नुभयो र हिसाब किताब बताउनु भयो। यति बाँकी छ उठ्न, यति उठिसक्यो। यी सबै कुराहरू भनेर बेलुका बात गरेर सुत्नु भएको। भोलिपल्ट बिहान त मृत्यु भइरहेको रहेछ उहाँको। कृष्ण कन्हैया लाल की। परमात्माको हुकुम बिना केही हुन सक्दैन। यसरी उहाँको मृत्यु भइसकेपछि अब उहाँका कोही पनि थिएनन् आफ्ना मान्छे। एउटा भारतीय नागरिक आएको छ, यो को हो, उसको आफ्नो हो कि होइन। त्यसले गर्दा त्यो जति पनि सुन चाँदी हिरा मोती धन दौलत सबै गोदाममा जम्मा गरेको थियो। अब त्यहाँको हाकिमले ताला लगाइदियो। ताला लगाइदिसकेपछि मिहिराजलाई बहुत दुःख भयो। म यो धन सम्पत्ति पनि लान सकिनँ, खेता भाइलाई पनि लान सकिनँ। म जसरी पनि यो सम्पत्ति चाहिँ लगेर सद्गुरुको चरणमा राख्न पाए सुन्दर साथको सेवा हुन्थ्यो, यहाँ अर्काले खानुभन्दा। म यो सम्पत्ति नउठाइ हुँदैन मैले भनेर अब के गर्नुभयो, त्यहाँको हाकिमले
बसराको हाकिमले ताला लगायो। अब बगदाद भनेको राजधानी हो, बगदाद जानुभयो मिराज ठाकुर। बगदादमा गएर त्यहाँ गएर राजासँग भरिसके भेट्न पाए हुन्थे भनेर पत्रहरू लेखेर राजालाई पुर्याउनको लागि धेरै सिपाहीहरूलाई, धेरै हाकिमहरूलाई, मन्त्रीहरूलाई पत्र दिनुभयो। 1.5 महिनासम्म बार बार उनीहरूलाई शिकायत गर्नुभयो कि हाकिमले यसरी सम्पत्ति जफत गरेको छ, राजासम्म यो कुरा पुर्याइदिनुहोस् भन्दा कसैले पुर्याएन। कसैले नपुर्याउँदाखेरि बहुत दुःख लाग्यो। कति दिनसम्म खानुभएको छैन, भोकले शरीर दुब्लो पातलो भएको छ, पानी पिएर शरीर प्राण राख्नु भएको छ। त्यो बगदादको तातो मरुभूमिमा एक दिन जङ्गलमा बसिरहनु भएको थियो। अचानक एउटा मान्छे आयो, अरबी भेषमा आएर भन्यो, हे बाबु तिमीलाई के भयो भन्दा सबै कुरा बताउनु भयो। चिन्ता नगर, म तिमीलाई एउटा उपाय सिकाउँछु, त्यो उपाय गर, त्यो सम्पत्ति तिमीले पाउनेछौ। के उपाय हो भन्नुहोस् भन्दा राजा जब शुक्रबार नमाज पढ्नको लागि आउनुहुन्छ, राजाको बाटोमा बसेर यो कुरा गर्नु तिमीले, अनि यस्तो पत्र लेख्नु तिमीले र त्यो पत्र हातमा दिनु, अनि उनको जुन ओढेको पछ्यौरा हो त्यो पछ्यौरा जोडले समात्नु, झट्काउनु, अनि भन्नु जोडले नडराई, मेरे गले में थी सो मैं डालत हूँ गले तुम, लेऊं हिसाब रोज इंद के जब होवे हक का हुकुमा। सद्गुरु महाराज की हेर, निमाज पढ्नको लागि शुक्रबार राजा दरबारबाट बाहिर निस्किन्छन्। धेरै मन्त्री पहरेदारहरू हुन्छन्। राजाको यस्तो हुकुम छ, जसले उनलाई यसरी समात्यो भने त्यति बेला तलवारले शिर कलम गर्छन्। त्यस्तो एउटा त्यो मुसलमान समाजमा त्यस्तो खालको एउटा दबदबा शासन थियो, जसले हुकुम बिना, आदेश बिना राजालाई पक्रिन्छ भने उसको मृत्यु हुन्थ्यो। तर तिमी नडराउनु, हे बालक तिमी नडराउनु। ती अरबी भेषका पुरुषले भने मिराज ठाकुरलाई डर लागेन। त्यस्तो पत्र एउटा लेख्नुभयो, अनि सबै पत्रमा जे कुरा छ लेख्नुभयो, अनि भन्ने कुरा तयार हुनुभयो। शुक्रबार जब राजा निस्किनु भयो नमाज पढ्नको लागि, पहरेदार मन्त्रीहरू पनि थिए। मिराज ठाकुर बीच बाटोमा गएर राजाको जुन दामन माने ओढेको पछ्यौरा जोडले चाहिँ यसरी पछ्यौरा कम्मरमा बाँध्नु भएको थियो, त्यसलाई जोडले यसरी खिच्नु भयो। खिचिसकेपछि राजालाई सब कुरा भन्नुभयो। मेरे गले में थी सो मैं डालत हूँ गले तुम, लेऊ हिसाब रोज ईद के जब होवे हक का हुकुम। यो भन्ने बित्तिकै राजा डराए। वरिपरिबाट मिराज ठाकुरलाई घेरे सबै सेनाहरूले। तैँले राजालाई दुस्साहस गरिस् त, तेरो यही बध हुन्छ भनेर तलवार लिएर अगाडि आए। गलासम्म तलवार पुर्याए। त्यति बेला राजाले रोक्छन्, यसलाई केही नगर।